को फिक्स रिजल्ट्स कहिले आउने भनी तपाईहरुलाई म जानकारी गराइदिन छु। सबभन्दा पहिला तपाईहरु केही नलेखन यहाँ डीबी लटरी 2025 रजिस्ट्रेशन डेट यहाँ स्टार्टिङ डेट भनेर हामी यहाँ सर्च गर्दिन छु। यसमा सर्च गर्नबित्तिकै साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ डीबी लटरी 2025 प्रोग्राम अनलाइन हैन। यसमा तपाईहरु सबै पढ्नुस् यसमा के लेखे छ भने यहाँ लेखे छ 2025 को वेडनेसडे हैन अक्टोबर 4 को हैन 2023 12 बजे राति हैन अनि मिडनाइट भन्ने गर्न डे नाइट भनेर हामीलाई त्यति बेला नै हाम्रो ट्यूसडेको दिन चाहिँ हैन अनि खुल्ने छन् अनि लास्ट डेट भन्नाले हाम्रो जुन 2023 हैन नोभेम्बर 7 तिर हुने छन् भन्ने हामीलाई जानकारी यसबाट हामी हेर्न सक्छौ। अब चाहिँ अर्को तरिकाले हामी कसरी हेर्न पाउँछौ भनेर पहिले स्टार्टिङ हो भनेर हामी डीबी लटरी मात्र लेखिने छौ। यहाँ माथिमा हामी चाहिँ डीबी लटरी मात्र लेखेर सर्च गर्ने छौ। डीबी लटरी मात्र हामी लेखेर सर्च गर्ने छौ। यति लेख्न केही नै गरेकन अलिकति तल जानुस् अनि यहाँ तपाईहरु हेर्नुस् यसमा चाहिँ पहिले चाहिँ खुले कतिमा खुले थियो के भयो थियो त्यो जानकारीहरु गराएको छ तर यसपाली कहिले खुलाउने हो त्यो चाहिँ यसमा जानकारी गराएको छैनन्। अब तपाईहरु यहाँबाट हेर्ने रहन अर्कोपल्ट चाहिँ कहिले खुले थियो भनेर यहाँ दिइसक्नु भएछ अक्टोबर 5 को खुले थियो भने 2022 मा नोभेम्बर मा यहाँ नोभेम्बर यहाँ 8 मा क्लोज हुनु भएको थियो अनि तपाईहरुलाई अर्को हामी हेराउन छौ। यहाँ अनि यहाँ लेख्नु भएको छ कि यहाँ यूएस डिपार्टमेन्ट काउन्सिलर को जुन हाम्रो वेबसाइट छ त्यसमा चाहिँ लेख्नु भएको कि कहिले चाहिँ खुल्ने हो भनेर तपाईहरु यहाँबाट बुझिसक्नु भयो हैन हेरिसक्नु भयो कहिले खुल्ने हो भनेर अनि हाम्रो चाहिँ यहाँ मैले तपाईहरुलाई फिक्स डेट भनेर कहिले हो भनेर हामी तपाईहरुलाई यसमा जानकारी गराइदिन छौ। त सबभन्दा पहिला तपाईहरु जुन माथिबाट जुन लेखिएको छ त्यो पढ्दै जानु हैन अनि फर्स्ट डेट चाहिँ कहिले खुल्ने हो भन्दाखेरि यहाँ चाहिँ लेख्नु भएको छ अक्टोबर हैन 4 को खुल्ने छ भने अनि लास्ट भनेको अक्टोबर नोभेम्बर अनि 7 तारिखको चाहिँ क्लोज हुने छन्। यो चाहिँ अक्टोबर को 4 तारिख यसमा लगभग 4-5 दिन बाँकी छ अक्टोबर 4 को खुलिने छ अनि लास्टमा नोभेम्बर 7 को चाहिँ क्लोज हुने छन्। यो बीचमा तपाईहरु जति पनि लकी हैन अब यूएस जाने हैन इन्ट्रेस्टेड क्यान्डिडेट हुनुहुन्छ त्यो सबै चाहिँ तपाईहरु यसमा फिल अप गरेर सबमिट गर्दिनु हुन्छ अनि अगाडि पनि हाम्रो जुन प्रोसेस थियो 2022 को लागि त्यही प्रोसेस सेम रहेछ। यसमा पनि तपाईहरुलाई हैन पासपोर्ट चाहिँ जरुरत पर्दैन फोटो चाहिँ त्यही रिक्वायरमेन्ट छ।